Youth leader Vishal Rai said that the Gorkha Janamukti Morcha would provide ambulance service to the people due to the problem of ambulance at Triveni COVID hospital. देख न पायो, जान न पायो कि त्रिवेणी बाटा कुनै व्यक्तिले आफ्नो घरको पेशेंट लाई सिलगढ़ी सम्म लानुको लागि सिलगढ़ी के एउटा निजी अस्पतालबाट एम्बुलेन्स हायर गरेर त्रिवेणी टिस्टा देखि सिलगढ़ीसम्म पुर्याउँदाखेरि 20,000 अथवा 26,000 महसुल अथवा पैसा भुक्तान गर्नु पर्यो भने उहाँहरूले गुनासो गरेको हामीले सोसियल मिडियामा जान्न पायौँ। र एउटा यहाँ यो उहाँको जायज विषय हो, किन भन्दाखेरि जति टिस्टा त्रिवेणीदेखि सिलगढीसम्मको डिस्टेन्स छ, जति डिस्टेन्स कभर गर्छ त्यति डिस्टेन्स कभर गर्दाखेरि एम्बुलेन्सले 20,000 रुपियाँ लिने यो पटक्कै चित्त नपर्दो अनि नसुहाउने विषय पनि हो। किनभने राज्य सरकार आफैले सरकारी हिसाबमा गाइडलाइन जारी गरेर पर किलोमिटरको हिसाबमा एउटा एम्बुलेन्सले 1 किलोमिटर कभर गर्दाखेरि कति पैसा तिरो गर्नुपर्छ भनेर सरकारी हिसाबमा प्रत्येक अस्पतालमा, निजी अस्पतालमा, सरकारी अस्पतालमा यो गाइडलाइन जारी गरिएको छ। यद्यपि त्यो दिन 20,000 अथवा 26,000 लियो भने उहाँहरूले व्यक्तिगत रूपमा आफ्नो गुनासो व्यक्त गर्नुभएको छ। उहाँहरूको यो विशेष गरी यो गुनासोलाई हामी आत्मसात गर्छौँ। तर एउटा कुनै यहाँ भ्रम के पनि भइरहेछ भन्दाखेरि कतै त्रिवेणीबाट त्रिवेणीकै प्रशासनले त्रिवेणीमा जुन चाहिँ कोभिड अस्पताल छ, कोभिड अस्पतालकै पक्षबाट सिलगढीबाट एम्बुलेन्स मगाएर एम्बुलेन्स झिकाएर अनि बिरामीले यहाँबाट पठाइएको अथवा त्रिवेणीले त्रिवेणीमा कोभिड अस्पतालका प्रशासनले अथवा डक्टरहरूले अथवा यहाँ कार्यरत कुनै पनि फ्याकल्टीमा कार्यरत यहाँका विभागीय निकाय प्रमुखहरूले चाहिँ सिलगढीको त्यो एम्बुलेन्सलाई ल्याइएको रिकमेन्ड गरेको भन्ने आम मान्छेमा एउटा भुल धारणा हुन जान्छ। किनभने हामीले त्यो सोसियल साइट फेसबुकमा धेरै रिपोर्टर पत्रकार साथीहरूकोमा हामीले चर्चा आलोचना देख्न पायौँ, हेर्न पायौँ र त्यसमा आम मानिसमा यो भ्रम हुन जान्छ। अनि हामी यहाँबाट स्पष्ट रूपमा उहाँहरूलाई के भन्न चाहन्छौँ भने त्यो दिनको घटनाअनुसार चाहिँ अथवा योभन्दा अघि पनि कुनै पनि मान्छेले अथवा व्यक्तिले आफ्नो घरको पेसेन्टलाई यहाँबाट त्रिवेणीबाट रेफर गरिसकेपछि सिलगढी लाँदाखेरि उहाँले व्यक्तिगत रूपमा आफ्नो इच्छामा जतिसक्दो आफ्नो घरको पेसेन्टलाई, आफ्नो चिनजान पेसेन्टलाई सुरक्षितसँग सुविधा अनुसार राम्रै सुविधा दिएर जतिसक्दो भेन्टिलेटर, आइसियु, अक्सिजन जडित भएको भेहिकल अथवा एम्बुलेन्स बोलाएर चाहिँ उहाँहरूले सिलगढी पुर्याउँ भन्ने उहाँहरूको मनसाय हुन्छ, एकदम ठिक हो। तर हामी तपाईँलाई स्पष्ट रूपमा अझै त्रिवेणीमा आएर जानकारी दिन चाहन्छु, किनभने हामी पनि यहाँ विगत धेरै महिनादेखि, धेरै दिनदेखि यो ग्राउन्ड जिरोमा उत्रिएर पेसेन्टको पक्षमा, उहाँहरूको घर परिवारको पक्षमा, कोभिड पेसेन्टको पक्षमा काम गर्दै आइरहेका छौँ। अनि वास्तवमा चाहिँ के हो भन्दाखेरि त्रिवेणीको कोभिड अस्पतालमा जम्मा सरकारी हिसाबमा एलोटमेन्ट गरिएको 2 एम्बुलेन्स हो। एउटा एम्बुलेन्स अहिले रात दिन चलिरहेको छ, तर एउटा एम्बुलेन्स चाहिँ चालकको लागि यहाँ बस्ने ठाउँ बन्दोबस्त नहुँदाखेरि अथवा टिस्टाभरि बस्ने बन्दोबस्त नहुँदाखेरि एउटा एम्बुलेन्सको चालक चाहिँ कालेबुङै बस्छ र इमर्जेन्सी परेको खण्डमा आउजाउ गर्ने गर्छ। र भन्नुपर्दा स्पष्ट रूपमा आज त्रिवेणी कोभिड अस्पतालमा खालि एउटा एम्बुलेन्सले यहाँ रेफर केसहरू बोकेर कालेबुङबाट सिलगढी, टिस्टा वरपर नजिकका कोभिड पेसेन्ट्सहरूलाई फेरि त्रिवेणी अस्पतालसम्म ल्याउने काम पनि गरिरहेछ। हामी स्पष्ट रूपमा के भन्न चाहन्छौँ भने हो, त्रिवेणी कोभिड अस्पतालमा एम्बुलेन्सको अभाव छ। तर हामी यो पनि विशेष गरी आम जनतालाई के भन्न चाहन्छौँ भने अब यो सिलगढीबाट हाम्रा मान्छेहरूले जुन निजी हिसाबमा निजी नर्सिङ अस्पतालमा, नर्सिङ होमबाट, अस्पतालबाट एम्बुलेन्स मगाउँदैछ महँगो महँगो दामको, हामी उहाँहरूलाई एउटा विशेष गरी यो सुझाव पनि के राख्न चाहन्छु भने अहिलेको यो परिस्थितिमा हामीले सङ्गठन अथवा पार्टीभित्र चर्चा आलोचना गरिसके पश्चात अहिलेको लागि टाइमिङको लागि हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि अब एउटा मात्र एम्बुलेन्सले यहाँ यो व्यवस्थालाई सञ्चालन गर्न अथवा रेफर केसको पेसेन्ट्सलाई त्रिवेणीबाट सिलगढी लान पर्याप्त हुँदैन। र हामीले भर्खरै मात्र पार्टीको पक्षबाट कालिम्पोङ म्युनिसिपालिटीका चेयरमेन दाई रवि प्रधानज्यूसँग सम्पर्क गऱ्यौँ। दाई रवि प्रधानले अहिलेसम्म के अरे कालिम्पोङमै बसेर पनि त्रिवेणीमा धेरै सहयोग गरिरहनु भएको छ, जुन तपाईँले देखिबस्नुहुन्छ। अहिले दिनहुँ मात्रमा अथवा के अरे कोभिड पेसेन्टहरूको मृत्यु हुँदाखेरि जुन चाहिँ लास बोक्ने अथवा शव बोक्ने गाडी छ, त्यो पनि दाई रवि प्रधानज्यूको सौजन्यमा, उहाँहरूकै सहकारितामा त्रिवेणीबाट लास बोकेर त्यो गाडीहरू
निश्चित ठेकाना में जाने काम गर्छ। र दाईसँग कुरा गर्दाखेरि कालिम्पोङ म्युनिसिपालिटी का चेयरमैन श्री रवि प्रधान ज्यूले हामीसँग सल्लाह गरे अनुसार उहाँले अब टाइमिंग को लागि क्रिटिकल केसेसहरु जो रेफर केसेसहरु छ त्रिवेणीबाट सिलगढी पुर्याउनु पर्ने छ र उहाँसँग सम्पर्क गरेर हामीले चाहिँ एम्बुलेन्स वहाँबाट पनि पाउन सक्छौ। र विशेष गरी म कोभिड पेशेंट्सहरु उहाँको रिलेटिभ्सहरुलाई आग्रह गर्न चाहन्छु त्रिवेणीबाट कुनै क्रिटिकल केसेसहरु यहाँबाट सिलगढी लानु परेमा तपाईहरु सोझै हामीसँग अथवा हाम्रो भाइहरुसँग नजिकका संगठनका साथीहरुसँग अनि विशेष गरी यहाँ हाम्रा त्रिवेणीका सह इन्चार्ज भाई संजय छेत्री हुनुहुन्छ उहाँसँग पनि तपाईहरुले सम्पर्क गरेर एम्बुलेन्स तपाईहरुले पाउन सक्नुहुन्छ त्यो पनि निशुल्क रूपमा फ्री अफ कस्ट। अनि त्योसँगै कालेबुङका एक दुईवटा गैर राजनीतिक संघ संस्थासँग हामीले सम्पर्क साधेका छौँ उहाँबाट पनि हामीलाई विशेष रूपमा त्यस्तै परिआएको खण्डमा रेफर केसेस अर्जेन्सी क्रिटिकल केसेस भएको खण्डमा त्यहाँबाट पनि हामीले सोझै रूपमा एम्बुलेन्स निशुल्क हिसाबमा मगाएर हामीले पेसेन्ट्सको रिलेटिभ्सहरूलाई केही मात्रामा राहत दिन सक्छौँ। अनि म हजुरहरूलाई आग्रह गर्न चाहन्छु अब तपाईँहरूलाई थाहा छ अब जति बेला अब यो त्रिवेणी यो कोभिड अस्पताल स्थापना भइसकेपछि धेरै हाम्रो मानिसहरू जसरी त्रिवेणी कोभिड अस्पताल नभइदिएको भए जिटिए क्षेत्रबाट दार्जिलिङ पहाड क्षेत्रबाट यहाँको कोभिड पेसेन्ट्सहरूलाई समतल लानुपर्ने अवस्था थियो अनि समतल लगेको खण्डमा हाम्रो यो पेसेन्ट्सको अवस्था के कस्तो हुन्छ हजुरहरूलाई थाहा छ। अनि यो त्रिवेणी कोभिड अस्पतालले निस्वार्थ रूपमा अहिलेसम्म धेरै सेवा गर्दै आइरहेको छ हाम्रो भित्र 40 जनाभन्दा बेसी काम गर्ने स्थानीय हाम्रा युवा युवती दाजुभाइहरू छन् भाइ बहिनीहरू छन् उहाँले पनि आफ्नो घरबार छोडेर जीव ज्यानको रिस्क लिएर आफ्नो घरबारदेखि 2-3 महिना डिटेज भएर त्रिवेणीमै बसेर सम्पूर्ण दार्जिलिङ पहाड क्षेत्रको मानिसहरूको सेवा गर्दै आइरहेको छ। अनि यस्ता छुटपुट घटनाले गर्दाखेरि एक प्रकारको काम गर्दै गरेको मान्छेहरूलाई एउटा निराशपना पनि आउन जान्छ भन्ने हाम्रो विशेष विचार छ र हामी आग्रह गर्न चाहन्छौँ तपाईँहरू कसैले पनि त्रिवेणीमा तपाईँहरूलाई एम्बुलेन्स चाहिएको खण्डमा सोझै हाम्रो सह इन्चार्ज भाइ सञ्जय छेत्री कि हामीसँग सम्पर्क गर्नुहोस् तपाईँले हामी तपाईँलाई एम्बुलेन्स प्रोभाइड गर्छौँ त तपाईँले व्यक्तिगत रूपमा सिलगढीको निजी अस्पतालबाट निजी नर्सिङ होमबाट तपाईँले एम्बुलेन्स मगाउनु भयो भने त्यत्रो महँगो दाम त उनीहरूले वसुल्छ किनभने त्यो एउटा ट्रौमा केयरको एम्बुलेन्स हो सबै संसाधन त्यसमा जडित भएको हुन्छ। यदि तपाईँहरूलाई स्थानीय होस् यदि बाहिरको होस् कुनै पनि एम्बुलेन्स चालकहरूले एम्बुलेन्सहरूले तोकिएको दर भन्दाखेरि अथवा निःशुल्क रूपमा घोषणा गरेर पनि यदि पैसा तिराउन लाउँछ भने तपाईँहरूले सोझै रूपमा तपाईँहरूले सिलगढी होस् कुनै पनि दार्जिलिङ पहाडको ठाउँमा तपाईँले नजिकको थानामा गएर तपाईँले प्राथमिकी दर्ता गर्नु पाउनुपर्छ किनभने सरकारी हिसाबमा एम्बुलेन्सको पर किलोमिटरको जुन चाहिँ रेट अथवा दर छ त्यो तपाईँहरूलाई थाहा भएको हुनु पऱ्यो त्यो तपाईँहरूले विशेष जानकारीमा राख्ने म आह्वान गर्दै अब यो महामारीको समयमा सबै कुरो पूर्ण हुन नसक्ला तर पनि हामी तपाईँहरू हातेमालो गरेर एकअर्काको अभावहरूलाई एकअर्काको कमजोरीहरूलाई हामी आत्मसात गरेर हामी हातमा हात लिएर यो कोभिड जस्तो वैश्विक महामारीको अगेन्स्टमा हामी लडेर हाम्रो सम्पूर्ण दार्जिलिङ पाला सुरक्षित राखौँ भन्दै हामी यो दुई शब्द यहाँ समक्ष अपिल गर्न माग्छौँ। धन्यवाद।